शिक्षक सेवा आयोग निमावी नेपाली द्वितीय पत्र तयारी गरिरहनु भएको यहाँ सम्पूर्णलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। यस भिडियो मार्फत एकाएक लिएर उपस्थित भएको छु। कृपया भिडियो राम्रो लाग्यो भने लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला। ढिला नगरी प्रवेश गर्छु विषयवस्तुतर्फ। नम्बर एक, भाषिक शिव शिक्षणको परिचय आवश्यकता। भाषिक शिव शिक्षण भनेको भाषाका सुनाइ बोलाइ पढाइ र लेखाइ शिवको शिक्षण। अब भाषाका सुनाइ बोलाइ पढाइ र लेखाइ शिवको शिक्षणलाई चाहिँ हामीले भाषिक शिव शिक्षण भनेर बुझ्नु पर्दछ। भाषिक शिव सम्बन्धी सक्षमता हासिल हुने भएकाले भाषिक शिव शिक्षणको आवश्यकता। अब भाषिक शिक्षण शिवको आवश्यकता चाहिँ किन पर्दछ भन्दा भाषिक शिव सम्बन्धी चाहिँ सक्षमता हासिल गर्न चाहिँ यसको आवश्यकता पर्दछ। भाषिक शिव शिक्षणको आवश्यकताहरू, भाषिक जीवनको आवश्यकता पूर्ति गर्न, भाषिक जीवनको आवश्यकता पूर्ति गर्न पनि भाषिक शिव शिक्षणको आवश्यकता रहेको हुन्छ। शब्दको सही उच्चारण गर्न, शब्दको सही उच्चारण गर्न पनि भाषिक शिव शिक्षणको आवश्यकता रहेको हुन्छ। विभिन्न विषय सुनेर प्रतिक्रिया जनाउन, सुनेका विषयहरूको चाहिँ प्रतिक्रिया जनाउन पनि भाषिक शिव शिक्षणको आवश्यकता रहेको हुन्छ। सन्दर्भ अनुकूल मौखिक र लिखित अभिव्यक्ति प्रस्तुत गर्न, विभिन्न सन्दर्भमा चाहिँ मौखिक र लिखित अभिव्यक्तिहरू प्रस्तुत गर्न पनि भाषिक शिव शिक्षणको आवश्यकता रहेको हुन्छ। सशर मौन वाचनमा सक्षमता वृद्धि गर्न, सशर मौन वाचनमा सक्षमता वृद्धि गर्न पनि भाषिक शिव शिक्षणको आवश्यकता रहेको हुन्छ। भाषाको प्राज्ञिक प्राविधिक र तार्किक पहिचान गर्न, भाषाको चाहिँ प्राज्ञिक प्राविधिक र तार्किक पहिचान गर्न पनि भाषिक शिव शिक्षणको आवश्यकता रहेको हुन्छ। शुद्धसँग लेख्न, शुद्धसँग लेख्न पनि भाषिक शिव शिक्षणको आवश्यकता रहेको छ। सामाजिक र सांस्कृतिक सन्दर्भ बुझेर भाषिक सञ्चार गर्न, सामाजिक र सांस्कृतिक सन्दर्भ अनुसार चाहिँ भाषिक सञ्चार गर्न पनि भाषिक शिव शिक्षणको आवश्यकता रहेको हुन्छ। विचारको सङ्कलन सङ्गठन र संश्लेषण गर्न, विचारहरूको सङ्कलन सङ्गठन र संश्लेषण गर्न पनि भाषिक शिव शिक्षणको आवश्यकता रहेको हुन्छ। अनुच्छेद र विधागत रचना तयार गर्न, अब अनुच्छेद विभिन्न विधाहरू रचना गर्न पनि भाषिक शिव शिक्षणको आवश्यकता रहेको हुन्छ। दैनिक व्यवहारमा उपयोगी व्यावहारिक लेखन तयार गर्न, दैनिक व्यवहारमा उपयोगी चाहिँ व्यावहारिक लेखनहरूको तयार गर्न पनि भाषिक शिव शिक्षणको आवश्यकता रहेको हुन्छ। स्वतन्त्र मौलिक र सृजनात्मक अभिव्यक्ति क्षमता विकास गर्न, स्वतन्त्र मौलिक र सृजनात्मक अभिव्यक्ति क्षमताहरूको विकास गर्न पनि भाषिक शिव शिक्षणको आवश्यकता रहेको हुन्छ। भाषिक समस्या समाधान गर्न, भाषा सम्बन्धी समस्याहरूको चाहिँ समाधान गर्न पनि भाषिक शिव शिक्षणको आवश्यकता रहेको हुन्छ। नम्बर दुई, भाषिक शिवको आपसी सम्बन्ध तथा प्रयोगत्मक शिक्षण। भाषिक शिवको आपसी सम्बन्ध, सुनाइ बोलाइ पढाइ र लेखाइ शिवको उचित संयोजनबाट भाषिक दक्षता सम्भव। सुनाइ बोलाइ पढाइ र लेखाइ शिवको उचित संयोजनबाट चाहिँ भाषिक दक्षता सम्भव हुने हुँदा भाषाका यी चारवटा शिवहरूको चाहिँ आपसी सम्बन्ध रहेको हुन्छ। सुनेको आधारमा बोल्न पढ्न र लेख्न सक्ने क्षमता विकास, सुनेको आधारमा चाहिँ बोल्न पढ्न र लेख्न सक्ने क्षमता विकास हुने हुँदा भाषिक शिवको आपसी सम्बन्ध रहेको हुन्छ। बोलेको आधारमा सुन्न पढ्न र लेख्न सक्ने क्षमता विकास, बोलेको आधारमा चाहिँ सुन्न पढ्न र लेख्न सक्ने क्षमता विकास हुने हुँदा भाषिक शिवको चाहिँ आपसी सम्बन्ध रहेको हुन्छ। पढेको आधारमा सुन्न बोल्न र लेख्न सक्ने क्षमता विकास, पढेको आधारमा चाहिँ सुन्न बोल्न र लेख्न सक्ने क्षमताको विकास भएको हुन्छ, त्यसैले भाषिक शिवको आपसी सम्बन्ध रहेको छ। लेखेको आधारमा सुन्न बोल्न र पढ्न सक्ने क्षमता विकास, लेखाइकै आधारमा चाहिँ सुन्न बोल्न र पढ्न सक्ने क्षमता विकास हुने हुँदा चारवटा भाषिक शिवको चाहिँ आपसी सम्बन्ध रहेको हुन्छ। सुनाइ र बोलाइ शिवको सम्बन्ध, भाषाका पारम्परिक शिव, सुनाइ र बोलाइ शिव चाहिँ भाषाका पारम्परिक शिव रहेका छन्। बोध र अभिव्यक्ति क्षमताको विकासमा संलग्नता, सुनाइ बोधसँग र बोलाइ चाहिँ अभिव्यक्तिसँग चाहिँ सम्बन्धित रहेको हुँदा यिनीहरूले चाहिँ बोध र अभिव्यक्ति क्षमताको विकासमा चाहिँ संलग्नता रहेको हुन्छ। सुनेको कुरा हावभावसहित प्रस्तुत गर्न बोलाइको आवश्यक, सुनेको कुरालाई चाहिँ हावभावसहित प्रस्तुत गर्न चाहिँ बोलाइ शिवको आवश्यकता पर्ने हुँदा सुनाइ र बोलाइ शिवको चाहिँ सम्बन्ध रहेको हुन्छ। दुवैले मौखिक सम्प्रेषण, सुनाइ र बोलाइ शिवले दुवैले चाहिँ मौखिक सम्प्रेषण गर्ने हुँदा यिनीहरू बिच चाहिँ सम्बन्ध रहेको हुन्छ। सुनाइ र पढाइ शिवको सम्बन्ध, भाषाको ग्रहण कौशलसँग सम्बन्धित, सुनाइ र पढाइ शिव चाहिँ भाषाको ग्रहण कौशलसँग सम्बन्धित रहेको हुन्छ, त्यसैले यिनीहरू बिच सम्बन्ध रहेको हुन्छ। विषयवस्तुको सन्दर्भ र आशय प्राप्तिमा समान भूमिका, विषयवस्तुहरूको चाहिँ सन्दर्भ आशय प्राप्ति गर्न चाहिँ सुनाइ र पढाइको समान भूमिका रहने हुँदा यिनीहरू बिच घनिष्ठ सम्बन्ध रहेको हुन्छ।
भाषा वैज्ञानिक र मनोवैज्ञानिक सहसम्बन्ध, भाषा वैज्ञानिक र मनोवैज्ञानिक सहसम्बन्ध सुनाएर पढाइमा रहने हुँदा सुनाएर पढाइबीच सम्बन्ध रहेको छ। भाषिक रूप ज्ञान र विषयवस्तुको पूर्वज्ञान दुवैमा आवश्यक, भाषिक रूप ज्ञान र विषयवस्तुको चाहिँ पूर्वज्ञान दुवैमा चाहिँ यिनीहरूको आवश्यक पर्ने हुँदा दुवैको बिच सम्बन्ध रहेको छ। बोलाइ र लेखाइ सिपको सम्बन्ध, बाह्य प्रकटीकरणसँग सम्बन्धित, अब बोलाइ र लेखाइ सिप चाहिँ बाह्य प्रकटीकरणसँग सम्बन्धित रहेको हुन्छ, त्यसैले यिनीहरू बिच सम्बन्ध रहेको छ। सम्प्रेषणलाई प्राथमिकता, बोलाइ र लेखाइ सिपले चाहिँ सम्प्रेषणलाई प्राथमिकता दिएको हुन्छ। प्रस्तुतिकरण र विचारको संयोजनमा स्तरीयताको अपेक्षा, प्रस्तुतिकरण र विचारको संयोजनमा चाहिँ यिनीहरू दुवैले स्तरीयताको अपेक्षा राखेको हुनाले यिनीहरूबीच सम्बन्ध रहेको छ। बोलाइको अभ्यासपछि लेखाइको अभ्यास, बोलाइको अभ्यासपछि लेखाइको अभ्यास गरिने हुँदा बोलाइ र लेखाइ सिपको सम्बन्ध रहेको छ। पढाइ र लेखाइ सिपको सम्बन्ध लिपिबद्ध सम्प्रेषण कौशलसँग सम्बन्धित, पढाइ र लेखाइ सिप चाहिँ लिपिबद्ध सम्प्रेषण कौशलसँग चाहिँ सम्बन्धित रहेको हुन्छ। दुवैमा आँखा र मस्तिष्कको भूमिका, पढाइ र लेखाइ सिपमा चाहिँ दुवैमा आँखा र मस्तिष्कको भूमिका रहेको हुन्छ। लेख्य सामग्रीको माध्यमबाट पढाइ अभ्यास, अब लेख्य सामग्रीको माध्यमबाट चाहिँ पढाइ अभ्यास हुने हुँदा पढाइ र लेखाइ सिपको चाहिँ सम्बन्ध रहेको छ। भाषिक ज्ञान विषयवस्तुको बोध शैली सम्प्रेषण प्रस्तुतिकरण मुख्य, पढाइ र लेखाइ सिपमा चाहिँ भाषिक ज्ञान विषयवस्तुको बोध शैली सम्प्रेषण र प्रस्तुतिकरणलाई चाहिँ मुख्य मानिएको हुन्छ, त्यसैले यिनीहरूबीच सम्बन्ध रहेको छ। भाषिक सिपको प्रयोगात्मक शिक्षण, सुनाइ र बोलाइ सिपको प्रयोगात्मक शिक्षण, वर्णहरूको शुद्ध उच्चारण गराउने, सुनाइ र बोलाइ सिपको प्रयोगात्मक शिक्षणमा चाहिँ वर्णहरूको शुद्ध उच्चारण गराउन सकिन्छ। घटना परिवेशलाई मौखिक वर्णन गराउने, विभिन्न घटनाहरूलाई परिवेशलाई चाहिँ मौखिक वर्णन गराउन सकिन्छ। शब्दहरूको शुद्ध उच्चारण र वाक्यमा प्रयोग गराउने, विद्यार्थीहरूलाई शब्दहरूको शुद्ध उच्चारण र वाक्यमा प्रयोग गराउन सकिन्छ। पाठ सुन्न लगाई विषयवस्तुबारे प्रतिक्रिया दिन लगाउने, विद्यार्थीहरूलाई चाहिँ पाठ सुन्न लगाई विषयवस्तुबारे प्रतिक्रिया दिन लगाउनु पर्दछ। मौखिक अभिव्यक्ति विचार पहिचान गर्न लगाउने, विद्यार्थीहरूलाई विभिन्न मौखिक अभिव्यक्ति विचारहरू चाहिँ पहिचान गर्न लगाउनु पर्दछ। सुनाइका आधारमा मौखिक प्रश्नोत्तर गराउने, विद्यार्थीहरूलाई सुनाइका आधारमा मौखिक प्रश्नोत्तर गराउने गर्नुपर्दछ। विद्युतीय साधनमा प्रसारित सामग्री सुनाएर प्रतिक्रिया दिन लगाउने, सुनाइ र बोलाइ सिपको प्रयोगात्मक शिक्षणमा चाहिँ विद्युतीय साधनमा प्रसारित सामग्रीहरू सुनाएर चाहिँ प्रतिक्रिया दिन लगाउने गर्नुपर्दछ। पढाइ सिपको प्रयोगात्मक शिक्षण, गति यति लय मिलाइ शुद्ध र स्पष्ट वाचन गर्न लगाउने, विद्यार्थीहरूलाई पाठ गति यति लय मिलाइ शुद्ध र स्पष्ट वाचन गर्न लगाउने गर्नुपर्दछ। मौन द्रुत पठन गराई त्यसको भाव र आश्रय बारेमा प्रश्नोत्तर गराउने, विद्यार्थीहरूलाई मौन द्रुत पठन गराई चाहिँ त्यसको भाव र आशय बारेमा चाहिँ प्रश्नोत्तर गराउने गर्नुपर्दछ। पाठको विशिष्ट पक्षको व्याख्या गर्न लगाउने, पाठमा भएका विशिष्ट पक्षहरूको चाहिँ व्याख्या गर्न लगाउने गर्नुपर्दछ। शब्द भण्डार क्षमताको विकास गराउने, विद्यार्थीहरूलाई शब्द भण्डार क्षमताको विकास गराउने कार्य पनि गर्न सकिन्छ। पाठको पढाइ पश्चात निष्कर्ष सारांश व्यक्त गर्न लगाउने, विद्यार्थीहरूलाई पाठको पढाइ पश्चात चाहिँ निष्कर्ष सारांशहरू चाहिँ व्यक्त गर्न लगाउने गर्न सकिन्छ। विद्युतीय साधनमा प्रसारित सामग्री पढ्न लगाउने, विद्यार्थीहरूलाई विद्युतीय साधनमा प्रसारित सामग्रीहरू चाहिँ पढ्न लगाउने कार्य पनि गर्न सकिन्छ। व्याकरण सम्बन्ध शुद्धसँग पढ्न लगाउने, विद्यार्थीहरूलाई व्याकरण सम्बन्ध शुद्धसँग पढ्न लगाउने कार्य पनि पढाइ सिपको प्रयोगात्मक शिक्षणमा गर्न सकिन्छ। लेखाइ सिपको प्रयोगात्मक शिक्षण, वर्ण विन्यास र लेख्य चिन्ह मिलाएर शुद्ध र स्पष्ट लेख्न लगाउने, विद्यार्थीहरूलाई वर्ण विन्यास र लेख्य चिन्ह मिलाएर शुद्ध र स्पष्ट लेख्न लगाउने कार्य पनि लेखाइ सिपको प्रयोगात्मक शिक्षणमा गर्न सकिन्छ। सुन्न लगाएर लेख्न लगाउने, विद्यार्थीहरूलाई विभिन्न अडियो सुन्न लगाएर लेख्न लगाउने कार्य पनि लेखाइ सिपको प्रयोगात्मक शिक्षणमा गर्न सकिन्छ। विधागत आधारमा अनुलेखन गराउने, विभिन्न विधाहरूको आधारमा चाहिँ अनुलेखन गराउने कार्य पनि लेखाइ सिपको प्रयोगात्मक शिक्षणमा गर्न सकिन्छ। स्वतन्त्र रूपमा विधाहरू तयार गर्न लगाउने, विद्यार्थीहरूलाई चाहिँ आफ्नो स्वतन्त्र रूपमा चाहिँ विभिन्न विधाहरू तयार गर्न लगाउने कार्य चाहिँ लेखाइ सिपको प्रयोगात्मक शिक्षणमा गर्न सकिन्छ। पाठगत बुधा टिपोट वा सारांश लेख्न लगाउने, विद्यार्थीहरूलाई पाठगत बुधा टिपोट वा सारांश लेख्न लगाउने कार्य पनि
लेखाइ सिपको प्रयोग कार्यात्मक शिक्षणमा गर्न सकिन्छ। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्न लगाउने, विद्यार्थीहरूलाई चाहिँ विभिन्न शब्दको अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्न लगाउने कार्य पनि लेखाइ सिपको प्रयोग कार्यात्मक शिक्षणमा गर्न सकिन्छ। 1.3 सुनाइ र बोलाइको सम्बन्ध तथा प्रयोगात्मक शिक्षण योजना। सुनाइ र बोलाइको सम्बन्ध, भाषाको आधारभूत वा प्रारम्भिक सिप, सुनाइ र बोलाइलाई चाहिँ भाषाको आधारभूत वा प्रारम्भिक सिप मानिन्छ। अभिव्यक्ति सिप, सुनाइ र बोलाइ चाहिँ अभिव्यक्ति सिपसँग सम्बन्धित रहेको हुन्छ। सुनेको कुरा प्रस्तुत गर्न बोलाइको आवश्यक, सुनेको कुरा चाहिँ प्रस्तुत गर्न बोलाइको आवश्यक रहेको हुँदा सुनाइ र बोलाइको सम्बन्ध रहेको हुन्छ। भाषिक सम्प्रेषण, सुनाइ र बोलाइले चाहिँ भाषिक सम्प्रेषण गर्ने हुँदा यिनीहरूबिच सम्बन्ध रहेको छ। सुनेर बोलाइको प्रयोगात्मक शिक्षण योजना, सामग्रीको छनौट। सुनेर बोलाइको प्रयोगात्मक शिक्षण योजनामा चाहिँ सुरुमा के गर्नुपर्दछ भन्दा सामग्रीको छनौट गर्नुपर्दछ। विद्यार्थीको रुचि, इच्छा, चाहना र स्तर अनुसारको सामग्रीहरू छनौट गर्नुपर्दछ। उत्प्रेरणा, विद्यार्थीहरूलाई चाहिँ उत्प्रेरणा जगाउनु पर्दछ। पाठगत औचित्य अनुरूप शिक्षण, पाठगत औचित्य अनुरूप शिक्षण गर्नुपर्दछ। कक्षा व्यवस्थापन, कक्षा कोठालाई चाहिँ व्यवस्थापन गर्नुपर्दछ। उपयुक्त शिक्षण विधि छनौट, उपयुक्त शिक्षण विधिको चाहिँ छनौट गर्नुपर्दछ। शब्द वाक्य हुँदै अनुच्छेदको बोध र उत्पादन, विद्यार्थीहरूलाई शब्द वाक्य हुँदै अनुच्छेदको बोध र उत्पादन गर्न लगाउनु पर्दछ। भाषिक अवसर सिर्जना, भाषिक अवसर सिर्जना गर्ने खालको योजना बनाउनु पर्दछ। सिपगत सक्रियता, सिपगत सक्रियताका आधारमा चाहिँ शिक्षण गर्नुपर्दछ। कथ्य र लेख्य रूपमा प्रस्तुतिकरण, कथ्य र लेख्य रूपको चाहिँ प्रस्तुतिकरण गर्नुपर्दछ। भाषिक व्यवहार र समस्याको छनौट, भाषिक व्यवहार र समस्याको छनौट गरी चाहिँ शिक्षण योजना बनाउनु पर्दछ। सुधार र पृष्ठपोषण, र विद्यार्थीहरूलाई सुनाइ र बोलाइको प्रयोगात्मक शिक्षण योजना बनाउँदा चाहिँ सुधार र पृष्ठपोषणको पनि योजना बनाउनु पर्दछ। पढाइ शिक्षणको परिचय, आवश्यकता, प्रकार, शिक्षण क्रियाकलाप, प्रयोग हुने शैक्षिक सामग्री, मूल्याङ्कन, पठन र बोध। लिखित वा मुद्रित सामग्रीमा भएका विचार भावलाई बुझ्ने गरी पढ्ने काम पढाइ हो। पढाइ चाहिँ के हो भन्दा लिखित वा मुद्रित सामग्रीमा भएका विचार भावलाई चाहिँ बुझ्ने गरी पढ्ने काम रहेको छ। पढाइ सस्वर पठन र मौन पठन, गहन र द्रुतबाट सम्भव। पठन कार्य चाहिँ सस्वर पठन, मौन पठन, गहन र द्रुतबाट सम्भव रहेको हुन्छ। एक, सस्वर पठन परिचय, प्रयोजन र क्रियाकलाप। लिखित सामग्रीलाई भाव अनुकूल श्रोताले सुनेर बुझ्ने गरी आवाज निकालेर पढ्नु। सस्वर पठन भनेको के हो भन्दा लिखित सामग्रीलाई चाहिँ भाव अनुकूल श्रोताले सुनेर बुझ्ने गरी आवाज निकालेर पढ्नु रहेको छ। आत्मविश्वासको वृद्धि गर्न यसको आवश्यक, विद्यार्थीहरूलाई चाहिँ आत्मविश्वासको वृद्धि गर्न चाहिँ सस्वर पठनको आवश्यकता रहेको छ। वाचन कला, सस्वर पठन शिक्षणको प्रयोजन वा आवश्यकता। उच्चारणगत त्रुटिको निराकरण गर्न, अब उच्चारणगत त्रुटिको निराकरण गर्न पनि सस्वर पठन शिक्षणको चाहिँ प्रयोजन रहेको छ। शुद्ध र स्पष्ट पढ्ने क्षमताको विकास गर्न, विद्यार्थीहरूलाई शुद्ध र स्पष्ट पढ्ने क्षमताको विकास गर्न पनि सस्वर पठन शिक्षणको आवश्यकता रहेको छ। विषयवस्तुलाई भाव अनुकूल पठन कलाको अभिवृद्धि गर्न, विषयवस्तुलाई भाव अनुकूल पठन कलाको अभिवृद्धि गर्न पनि सस्वर पठन शिक्षणको प्रयोजन रहेको छ। पढाइ र बोलाइ सिपको विकास गराउन, पढाइ र बोलाइ सिपको विकास गराउन पनि सस्वर पठन शिक्षणको आवश्यकता रहेको छ। स्थानीय भाषाको उच्चारणगत प्रभाव हटाउन, विद्यार्थीहरूका विभिन्न स्थानीय भाषाको उच्चारणगत प्रभाव हटाउन पनि सस्वर पठन शिक्षणको आवश्यकता रहेको छ। आत्मविश्वासको वृद्धि गर्न, विद्यार्थीहरूमा आत्मविश्वासको वृद्धि गर्न पनि सस्वर पठन शिक्षणको आवश्यकता रहेको छ। औपचारिक अनौपचारिक प्रसङ्गमा उपयुक्त किसिमको वाचन गर्न, अब औपचारिक अनौपचारिक प्रसङ्गमा चाहिँ उपयुक्त किसिमको वाचन गर्न पनि सस्वर पठन शिक्षणको आवश्यकता रहेको छ। पढाइमा प्रभावकारिता ल्याउन, पढाइमा प्रभावकारिता ल्याउन पनि सस्वर पठन शिक्षणको आवश्यकता रहेको छ। सस्वर पठन शिक्षणका क्रियाकलापहरू, वर्णात्मक विधि, वर्णात्मक विधि अवलम्बन गरेर पनि सस्वर पठन शिक्षणका क्रियाकलापहरू गर्न सकिन्छ। अक्षरबोध विधि, अक्षरबोध विधिलाई प्रयोग गरेर पनि शिक्षण सिकाइ क्रियाकलाप गर्न सकिन्छ। हेरेर भन विधि, हेरेर भन विधि प्रयोग गरेर पनि सस्वर पठन शिक्षणका क्रियाकलाप गर्न सकिन्छ। ध्वनिश्याम्य विधि, ध्वनिश्याम्य विधिको प्रयोग गरेर पनि सस्वर पठन शिक्षणका क्रियाकलापहरू गर्न सकिन्छ। अनुध्वनि विधि, अनुध्वनि विधिको प्रयोग गरेर, समवेत पठन विधि,
समवेत पठन विधिको प्रयोग गरेर वाक्य पठन विधि, अनुच्छेद पठन विधि र विधा पठन विधि प्रयोग गरेर सचर पठन शिक्षणका क्रियाकलापहरू गर्न सकिन्छ। दुईमा रहेको छ मौन पठन, लेख्य वा दृश्य सामग्रीलाई आवाज ननिकाली मनमनै ध्यानपूर्वक पढ्नु। लेख्य वा दृश्य सामग्रीलाई आवाज ननिकाली मनमनै ध्यानपूर्वक पढ्नलाई चाहिँ मौन पठन भनिन्छ। उचित आसन, एकाग्रता, बोधगम्यता र धैर्य आवश्यक। अब मौन पठनका लागि चाहिँ के आवश्यक हुन्छ भन्दा उचित आसन, एकाग्रता, बोधगम्यता र धैर्य चाहिँ यसमा मौन पठनमा चाहिँ आवश्यक रहेको हुन्छ। मौन पठनको प्रयोजन वा आवश्यकता, मौन पठनको प्रयोजन वा आवश्यकता के रहेका छन् भन्दा विषयवस्तुको अर्थ ग्रहण गर्न, विषयवस्तुहरूको अर्थ ग्रहण गर्न पनि मौन पठनको प्रयोजन रहेको छ। सार्वजनिक स्थानमा पनि ज्ञानको दायरा बढाउन, अब सार्वजनिक स्थानमा पनि आफ्नो ज्ञानको दायरा बढाउन मौन पठनको आवश्यकता रहेको छ। व्यक्त सामग्रीको केन्द्रीय भाव र विचार प्राप्त गर्न, अव्यक्त सामग्रीहरूको केन्द्रीय भाव र विचार प्राप्त गर्न पनि मौन पठनको आवश्यकता रहेको छ। आवश्यक पक्षमा मात्र ध्यान केन्द्रित गर्न, विद्यार्थीहरूलाई चाहिँ आवश्यक पक्षमा मात्र ध्यान केन्द्रित गर्न पनि मौन पठनको प्रयोजन रहेको छ। पढाइको गति वृद्धि गर्न, विद्यार्थीहरूलाई चाहिँ पढाइको गति वृद्धि गर्न पनि मौन पठनको आवश्यकता रहेको छ। उच्चारणगत त्रुटि कम गर्न, विद्यार्थीहरूको उच्चारणगत त्रुटि कम गर्न पनि मौन पठनको आवश्यकता रहेको छ। बोधात्मक क्षमताको विकास गर्न, विद्यार्थीहरूलाई चाहिँ बोधात्मक क्षमताको विकास गर्न पनि मौन पठनको आवश्यकता रहेको छ। भाषिक विधा पढ्न, विभिन्न भाषिक विधाहरू पढ्न पनि मौन पठनको आवश्यकता रहेको छ। शब्द भण्डार र शैलीमा परिचित हुन, शब्द भण्डार र शैलीमा परिचित हुन पनि मौन पठनको आवश्यकता रहेको छ। मानसिक क्षमताको वृद्धि गर्न, मानसिक क्षमताको वृद्धि गर्न, गोप्य सामग्री पठन गर्न, गोप्य सामग्रीहरूको पठन गर्न पनि मौन पठनको आवश्यकता रहेको छ। मौन पठन शिक्षणका क्रियाकलापहरू, प्रश्नोत्तर गर्ने, प्रश्नोत्तर गर्ने कार्य गरेर पनि मौन पठन शिक्षणका क्रियाकलापहरू गर्न सकिन्छ। मुख्य विचार बुझ्ने, मुख्य विचार बुझ्ने कार्य गरेर पनि मौन पठन शिक्षणका क्रियाकलाप गर्न सकिन्छ। सार ग्रहण गर्ने, सार ग्रहण गर्ने कार्य गरेर पनि शिक्षण सिकाइ क्रियाकलाप गर्न सकिन्छ। अनुमान गर्न लगाउने, अनुमान गर्न लगाएर पनि मौन पठन शिक्षणका क्रियाकलापहरू गर्न सकिन्छ। प्रतिक्रिया व्यक्त गर्न लगाउने, विद्यार्थीहरूलाई प्रतिक्रिया व्यक्त गर्न लगाएर पनि मौन पठन शिक्षणका क्रियाकलापहरू गर्न सकिन्छ। शब्द र वाक्यको अभिप्राय प्रष्ट पार्न लगाउने, शब्द र वाक्यको अभिप्राय प्रष्ट पार्न लगाएर पनि मौन पठन शिक्षणका क्रियाकलापहरू गर्न सकिन्छ। बुधा टिपोट गराउने, विद्यार्थीहरूलाई बुधा टिपोट गराउने कार्य गरेर मौन पठन शिक्षणका क्रियाकलापहरू गर्न सकिन्छ। छलफल गराउने, छलफल, विद्यार्थीहरूलाई छलफल गर्न लगाउने, प्रश्न दिए उत्तर खोज्न लगाउने, प्रश्न दिएर उत्तरहरूको खोज्न लगाउने, प्रश्नहरू बनाउन लगाउने, समीक्षा गर्न लगाउने, विभिन्न विषयमा चाहिँ समीक्षा गर्न लगाउने, पाठ्यपुस्तक पढ्न लगाउने, पाठ्यपुस्तक पढ्न लगाउने कार्य गरेर पनि मौन पठन शिक्षणका क्रियाकलापहरू गर्न सकिन्छ। तिनमा रहेको छ द्रुत पठन, लिखित वा मुद्रित सामग्रीलाई भाव अनुकूल बुझ्ने गरी छिटो छिटो पढ्नु। अब लिखित वा मुद्रित सामग्रीलाई भाव अनुकूल बुझ्ने गरी छिटो छिटो पढ्नलाई चाहिँ द्रुत पठन भनिन्छ। थोरै समयमा धेरै सामग्री विरोध गर्न यसको आवश्यक, विद्यार्थीहरूलाई चाहिँ थोरै समयमा धेरै सामग्रीको बोध गर्न पनि यसको आवश्यक पर्दछ। द्रुत पठनको द्रुत पठन शिक्षणका प्रयोजन वा आवश्यकता, द्रुत पठन शिक्षणका प्रयोजन वा आवश्यकता के रहेका छन् भन्दा स्वाध्ययन गर्ने बानीको विकास गर्न, विद्यार्थीहरूलाई स्वाध्ययन गर्ने बानीको विकास गर्न द्रुत पठन शिक्षणका आवश्यकता रहेको छ। छिटो पढ्ने बानीको विकास गर्न, छिटो पढ्ने बानीको विकास गर्न पनि द्रुत पठन शिक्षणका आवश्यकता रहेको छ। अभिरुचिका साथ पढ्न, विद्यार्थीहरूलाई अभिरुचिका साथ पढ्न पनि द्रुत पठन शिक्षणका आवश्यकता रहेको छ। बौद्धिक विकास गर्न, विद्यार्थीहरूको बौद्धिक विकास गर्न, शब्द भण्डार क्षमताको विकास गर्न, अभिव्यक्ति क्षमताको विकास गर्न, भाषिक ज्ञान वृद्धि गर्न, फुर्सदको समयको सदुपयोग गर्न र सारांश पत्ता लगाउन द्रुत पठन शिक्षणको आवश्यकता रहेको छ। द्रुत पठन अभ्यासका लागि सामग्रीको छनौट, द्रुत पठन अभ्यासका लागि सामग्री कस्तो सामग्रीको छनौट गर्नुपर्दछ भन्दा सामग्री विद्यार्थीको स्तर, रुचि, उमेर, तह तथा पूर्व अनुभवसँग मिल्ने खालको हुनुपर्दछ। द्रुत पठन अभ्यासका लागि सामग्री छनौट गर्दा सामग्री विद्यार्थीहरूको स्तर, रुचि, उमेर, तह तथा पूर्व अनुभवसँग चाहिँ मिल्ने खालको हुनुपर्दछ। सामग्री छोटो, छरितो, सरल र सुबोध हुनुपर्दछ। द्रुत पठनका अभ्यासका लागि सामग्री छनौट गर्दा सामग्री छोटो, छरितो,
सरल र सुबोध हुनुपर्दछ। विद्यार्थीको आत्मविश्वास जगाउने खालको हुनुपर्दछ। दूरपठन अभ्यासको लागि सामग्री चाहिँ विद्यार्थीको आत्मविश्वास जगाउने खालको हुनुपर्दछ। आत्मनिर्भरताको बाटो देखाउन सक्ने हुनुपर्दछ। दूरपठन अभ्यासको लागि सामग्री चाहिँ आत्मनिर्भरताको बाटो देखाउन सक्ने खालको हुनुपर्दछ। पेसा र व्यवसायसँग सम्बन्धित हुनुपर्दछ। विभिन्न पेसा व्यवसायसँग सम्बन्धित हुनुपर्दछ। बौद्धिक क्षमताको विकास गर्ने हुनुपर्दछ। दूरपठन अभ्यासको लागि सामग्री बौद्धिक क्षमताको विकास गर्ने हुनुपर्दछ। विविधतायुक्त हुनुपर्दछ। दूरपठन अभ्यासको लागि सामग्री विविधतायुक्त पनि हुनुपर्दछ। समसामयिक विषयवस्तु समावेश भएका सामग्री छनौट गर्नुपर्दछ। दूरपठन अभ्यासको लागि सामग्री छनौट गर्दा समसामयिक विषयवस्तु समावेश भएका सामग्रीहरू छनौट गर्नुपर्दछ। दूरपठन शिक्षणका क्रियाकलापहरू: पाठलाई तोकेको समयमा पढ्न लगाई प्रश्नोत्तर गराउने। पाठलाई तोकेको समयमा पढ्न लगाई प्रश्नोत्तर गराउने कार्य पनि दूरपठन शिक्षणका क्रियाकलापमा गर्न सकिन्छ। कठिन शब्द छान्न लगाउने, विद्यार्थीहरूलाई कठिन शब्द छान्न लगाउने कार्य गर्नु पनि दूरपठन शिक्षणका क्रियाकलाप रहेका छन्। मुख्य मुख्य कुराहरू व्यक्त गर्न लगाउने, दूरपठन शिक्षणका क्रियाकलाप अन्तर्गत विद्यार्थीहरूलाई मुख्य मुख्य कुराहरू व्यक्त गर्न लगाउने कार्य पनि गर्न सकिन्छ। व्याकरणात्मक तत्त्वको उपयोग पहिलाउन लगाउने, विद्यार्थीहरूलाई व्याकरणात्मक तत्त्वको उपयोगिता पहिलाउन लगाउनु पनि दूरपठन शिक्षणका क्रियाकलाप अन्तर्गत पर्दछ। सारांश भन्न लगाउने, विद्यार्थीहरूलाई सारांश भन्न लगाउने कार्य गर्नु पनि दूरपठन शिक्षणका क्रियाकलाप अन्तर्गत पर्दछ। पहिले प्रश्न दिएर उत्तर खोज्न लगाउने, विद्यार्थीहरूलाई पहिले प्रश्न दिएर उत्तर खोज्न लगाउने कार्य पनि दूरपठन शिक्षणका क्रियाकलापमा गर्न सकिन्छ। बुदा टिपोट गर्न लगाउने, विद्यार्थीहरूलाई बुदा टिपोट गर्न लगाउने, घटना अनुमान गर्न लगाउने, विद्यार्थीहरूलाई चाहिँ घटनाको पूर्व अनुमान गर्न लगाउने जस्ता कार्यहरू चाहिँ दूरपठन शिक्षणका क्रियाकलापहरूमा गर्न सकिन्छ। चारमा रहेको छ पठन बोध शिक्षण: लिखित वा मुद्रित सामग्रीमा भएका भावलाई पढेर बुझ्नुलाई पठनबोध भनिन्छ। अलिखित वा मुद्रित सामग्रीमा भएका भावलाई पढेर बुझ्नुलाई चाहिँ पठनबोध भनिन्छ। बोधका लागि सुनाएर पढाइ उपयोगमा ल्याइन्छ। पठनबोधका लागि चाहिँ सुनाएर पढाइलाई चाहिँ उपयोगमा ल्याइन्छ। पठनबोध शिक्षणको तह: पठनबोध शिक्षणमा चाहिँ के तह रहेका हुन्छन् भन्दा अविधात्मक तह, व्याख्यात्मक तह, समीक्षात्मक तह र सृजनात्मक तह रहेका हुन्छन्। पठनबोध शिक्षणको आवश्यकता वा प्रयोजन: पठनबोध शिक्षणको आवश्यकता वा प्रयोजन के रहेका छन् भन्दा बौद्धिक क्षमताको विकास गर्न, विद्यार्थीहरूलाई बौद्धिक क्षमताको विकास गर्न पनि पठनबोध शिक्षणको आवश्यकता रहेको हुन्छ। नयाँ कुरा खोजी गर्ने बानीको विकास गर्न, विद्यार्थीहरूलाई नयाँ कुरा खोजी गर्ने बानीको विकास गर्न पनि पठनबोध शिक्षणको आवश्यकता रहेको छ। फुर्सदको समयलाई सदुपयोग गर्न, विद्यार्थीहरूले चाहिँ फुर्सदको समयलाई सदुपयोग गर्न पनि पठनबोध शिक्षणका आवश्यकता रहेको छ। भाषिक क्षमताको विकास गर्न, विद्यार्थीहरूलाई भाषिक क्षमताको विकास गर्न पनि पठनबोध शिक्षणका आवश्यकता रहेको छ। शब्द भण्डार क्षमताको विकास गर्न, विद्यार्थीहरूलाई शब्द भण्डार क्षमताको विकास गर्न पनि पठनबोध शिक्षणका आवश्यकता रहेको छ। व्याकरणात्मक क्षमताको विकास गर्न, विद्यार्थीहरूलाई व्याकरणात्मक क्षमताको विकास गर्न पनि पठनबोध शिक्षणको आवश्यकता रहेको छ। सृजनात्मक तथा समीक्षात्मक क्षमताको विकास गर्न, विद्यार्थीहरूलाई सृजनात्मक तथा समीक्षात्मक क्षमताको विकास गर्न पनि पठनबोध शिक्षणको प्रयोजन रहेको छ। विषयको अभिप्राय बुझेर प्रयोगमा ल्याउन, विषयको चाहिँ अभिप्राय बुझेर प्रयोगमा ल्याउन पनि पठनबोध शिक्षणको आवश्यकता वा प्रयोजन रहेको छ। पठनबोध शिक्षणका क्रियाकलापहरू: प्रश्नोत्तर गर्ने, प्रश्नोत्तर गर्ने कार्य पनि पठनबोध शिक्षणका क्रियाकलाप अन्तर्गत पर्दछ। मुख्य विचार बुझ्ने, विद्यार्थीहरूको मुख्य विचार बुझ्ने कार्य गर्नु पनि पठनबोध शिक्षणका क्रियाकलाप रहेको छ। सार ग्रहण गर्ने, विद्यार्थीलाई सार ग्रहण गर्न लगाउने पठनबोध शिक्षणका क्रियाकलाप अन्तर्गत पर्दछ। अनुमान गर्न लगाउने, विद्यार्थीलाई अनुमान गर्न लगाउने कार्य गर्नु पनि पठनबोध शिक्षणका क्रियाकलाप रहेको छ। प्रतिक्रिया व्यक्त गर्न लगाउने, विद्यार्थीहरूलाई प्रतिक्रिया व्यक्त गर्न लगाउने कार्य गर्नु पनि पठनबोध शिक्षणका क्रियाकलाप अन्तर्गत पर्दछ। शब्द एवं वाक्यको अभिप्राय खुलस्त पार्न लगाउने, विद्यार्थीलाई शब्द एवं वाक्यको अभिप्राय चाहिँ खुलस्त पार्न लगाउने कार्य गर्नु पनि पठनबोध शिक्षणका क्रियाकलाप रहेको छ। बुदा टिपोट गर्न लगाउने, विद्यार्थीलाई बुदा टिपोट गर्न लगाउने, छलफल गर्न लगाउने, समीक्षा गर्न लगाउने जस्ता कार्य गर्नु पनि पठनबोध शिक्षणका क्रियाकलाप अन्तर्गत पर्दछ। पठनबोध शिक्षणका क्रम: पठनबोध शिक्षणका क्रमहरू के रहेका छन् भन्दा पाठ्य सामग्रीको छनौट गर्नुपर्दछ। सुरुमा कठिन शब्दको पहिचान गर्नुपर्दछ। मौन पठन, बोध प्रश्नोत्तर र अन्य क्रियाकलापको उपयोग गरी पठनबोध शिक्षणको क्रम तयार गर्नुपर्दछ। पढाइ सिपको लागि सामग्री: पढाइ सिपको लागि के सामग्रीहरू चाहिन्छ भन्दा
पार्टी चाहिन्छ, प्रोजेक्टर, ससाना पाठ वा अनुच्छेद तयार गर्नुपर्दछ, तालिका निर्माण गर्नुपर्दछ, शब्द सूचीहरू बनाउनु पर्दछ, वाक्य सूची बनाउनु पर्दछ, पत्र पत्रिका वा बाल साहित्य जस्ता सामग्रीहरू चाहिँ पढाइ सिपको लागि सामग्री आवश्यक पर्दछ। पढाइ सिपको मूल्याङ्कन, पढाइ सिपको मूल्याङ्कन कसरी गर्न सकिन्छ भन्दा, निश्चित समय दिई पढ्न लगाएर गति यति लय र हावभाव मिले नमिलेको परीक्षण गर्ने। विद्यार्थीहरूलाई चाहिँ निश्चित समय दिई पढ्न लगाएर गति यति लय र हावभाव मिले नमिलेको परीक्षण गर्ने कार्य गर्नुपर्दछ। पठन गराइमा वर्ण र अक्षर उच्चारण क्षमता परीक्षण गर्ने, विद्यार्थीहरूको चाहिँ पठन गराइमा वर्ण अक्षर उच्चारण क्षमता चाहिँ परीक्षण गर्ने गर्नुपर्दछ। शब्द वा वाक्यको अभिप्राय खुलस्त पार्न लगाउने, विद्यार्थीलाई शब्द वा वाक्यको अभिप्राय खुलस्त पार्न लगाएर पनि पढाइ सिपको मूल्याङ्कन गर्न सकिन्छ। मुख्य बुदा मौखिक वा लिखित रूपमा व्यक्त गर्न लगाउने, विद्यार्थीहरूलाई मुख्य बुदा चाहिँ मौखिक वा लिखित रूपमा व्यक्त गर्न लगाउने कार्य गरेर पनि पढाइ सिपको मूल्याङ्कन गर्न सकिन्छ। मुख्य सारांश भन्न वा लेख्न लगाउने, विद्यार्थीहरूलाई मुख्य सारांश भन्न वा लेख्न लगाउने कार्य गरेर पनि पढाइ सिप शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। पहिले प्रश्न दिएर उत्तर खोज्न लगाउने, विद्यार्थीहरूलाई पहिले प्रश्न दिएर उत्तर खोज्न लगाउने कार्य गरेर पनि पढाइ सिपको मूल्याङ्कन गर्न सकिन्छ। प्रश्न निर्माण गर्न लगाउने, विद्यार्थीहरूलाई विभिन्न प्रश्नहरू निर्माण गर्न लगाउने कार्य गरेर पनि पढाइ सिपको मूल्याङ्कन गर्न सकिन्छ। भावी घटना अनुमान गर्न लगाउने, विद्यार्थीहरूलाई भावी घटनाको पूर्वानुमान गर्न लगाएर पनि पढाइ सिपको मूल्याङ्कन गर्न सकिन्छ। समीक्षा गर्न लगाई जाँच गर्ने, विद्यार्थीहरूलाई विभिन्न विषयवस्तुप्रति समीक्षा गर्न लगाई जाँच गर्ने कार्य गरे पनि पढाइ सिपको मूल्याङ्कन गर्न सकिन्छ। भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णप्रति विशेष धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अन्य सामग्रीका साथ उपस्थित हुने नै छु। यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।